तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्ते, गुड मर्निङ, शुभ प्रभात। कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि तपाईहरुको यो दिनलाई थप ऊर्जावान र सकारात्मक रूपमा सुरुवात गर्ने विभिन्न प्रयत्नहरू, विभिन्न सामग्रीहरू लिएर आज पनि कार्यक्रम गुड मर्निङ नेपालका साथमा म नवराज पाण्डे उपस्थित भइसकेको छु। आशा छ पक्कै पनि तपाईहरुको दिन सकारात्मक रूपमा सुरुवात भइसकेको छ। यो ऊर्जा, यो सकारात्मक पक्ष यो दिनभरि नै कायम रहोस्। आज शुक्रबारको दिन, अझ मानिसहरूको बिहानैदेखि नै एउटा प्रफुल्लित हुने एउटा क्रम पनि छ। अझ त्योभन्दा पनि बढी महत्त्वको दिन पनि हो आज। हिन्दू नेपालीहरूको दोस्रो ठुलो महान पर्वको रूपमा समेत मनाइने आज काग तिहारको रूपमा पनि मनाइन्छ। तिहार भन्नु बित्तिकै विभिन्न जीव जन्तु पन्छी पूजा आजा फुल त्यो लाइट्स यी सबै कुराहरूले हामीलाई धेरै नै आकर्षित पनि गर्ने गर्छ। अब आज यमपञ्चकको पहिलो दिन काग तिहार। तिहार भन्ने बित्तिकै हामी यमराजलाई सम्झने गर्छौँ। यमराजको दूतको रूपमा समेत काम गर्ने कागलाई आज विभिन्न मिष्टान्न परिकारहरू दिएर आज काग तिहार, भोलि त्यसपछि कुकुर र लक्ष्मी पूजा पनि भोलि नै परेको छ। त्यसपछि गोरु तिहार, त्यसपछि भाइटिका। यी तिहारको 5 दिन हामीले विभिन्न परम्परा, विभिन्न खालका पक्षहरूलाई पूजा गरेर मनाइने भए पनि यसपटक तिहार 4 दिन मात्रै परेको छ। यस हिसाबले पनि आज काग तिहार, यमपञ्चकको पहिलो दिन काग तिहारको यो अवसरमा यहाँले विभिन्न मिष्टान्न परिकारहरू, विभिन्न कागलाई मनपर्ने कुराहरू घरको कौसीमा बाहिर राखेर कागलाई पूजा गर्ने क्रम पनि रहन्छ। यही प्रसङ्गमा हुन त नेपालमा पछिल्लो समय कोभिडको सङ्क्रमण र यसको प्रभावको कारण विश्वव्यापी रूपमा नै यसले खालको परिस्थिति विकसित भएको छ। यसमा हामीले सावधानी, सजगता अपनाउनु कुरा त छँदैछ। यही क्रममा नेपालमा अलिकति पर्यटन क्षेत्रमा नराम्रोसँग प्रभाव परेको छ। हुन त सबै क्षेत्रलाई प्रभावित पारेको छ। मानिसको स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो, तथापि अर्थतन्त्र नेपालको सबै पक्षलाई अलिकति जोड्ने कुरा भनेको पर्यटन हो। यही क्रममा तपाईहरुले धेरैले नाम सुन्ने नै भएको छ र नेपालमा विश्व साइकल यात्रीको रूपमा समेत परिचित पुष्कर शाह र उहाँहरूको टिम अहिले नेपालमा पर्यटन प्रवर्धन, यो कोभिड विरुद्ध नै उहाँहरूले एउटा साइकल अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एउटा साइकल यात्राको तय गर्नुभएको छ। पश्चिम महाकालीबाट पूर्व मेचीसम्म उहाँहरू आउँदै हुनुहुन्छ। यही क्रममा अब धेरै कुरा चाहिँ पुष्कर शाहबाट नै सुनौँ। यति बेला हामीहरू सम्पर्कमा जोडिसक्नु भएको छ पुष्कर शाह। यहाँलाई स्वागत छ पुष्करजी। हजुर, धन्यवाद। गुड मर्निङ। कुन ठाउँमा हुनुहुन्छ? तपाईहरुको यो साइकल यात्राको अभियानको विषयमा अलिकति जोडिदिनुहोस् न, भनिदिनुहोस् न। अहिले भर्खरै हामी बुटोलको जितगढीबाट यात्रा सुरु गर्यौं र अहिले पाल्पा प्रवेश गर्यौं। हामी पाल्पाको दोभानमा आइपुगेका छौँ। तपाईले कार्तिकको 17 गतेबाट होइन त पश्चिम महाकालीबाट सुरुवात गर्नुभएको यात्रा, यसको उद्देश्य के हो? कहाँसम्म पुग्नुहुन्छ? कति सदस्य हुनुहुन्छ र कति किलोमिटर चाहिँ साइकलबाट त्यो यात्रा गर्दै हुनुहुन्छ? यो चाहिँ हामीले नेपाल साइकल उत्सव भनेर एउटा नामकरण गरेका छौँ। कोभिडको त्राससँग कति घरमा थुनिएर बस्ने, कति डराएर बस्ने, यो भनौँ न सम्पूर्ण व्यवसाय, सम्पूर्ण पर्यटन क्षेत्र चाहिँ एउटा नाजुक अवस्थामा पुगेको कुरालाई मध्यनजर गर्दै अबको पर्यटन साइकल पर्यटन भनेर हामीले सुन्दर पश्चिमको महाकाली चाँदनी दोधारादेखि पूर्व सुदूर पूर्वको सूर्योदय हुने ठाउँ इलामको सिरोअन्तुसम्म पुग्छौँ हामी। यो चाहिँ 22 दिने साइकल यात्रा हो र हामीले 1625 किलोमिटर दूरी पार गर्छौँ। 23वटा जिल्ला छुन्छौँ। नेपालको राजधानी काठमाडौँ बाहेक अरू सबै मुख्य सहरहरू चाहिँ हामीले साइकल मार्फत जोड्छौँ। पुष्करजी, को हुनुहुन्छ तपाईहरुको साइकल यात्रा त्यो टिममा, नेपाल साइकल यो उत्सवमा? हामी काठमाडौँबाट आएका 17 जना छौँ। त्यस पछाडि हरेक सहरबाट मिसिने छुट्ने एउटा सहरदेखि अर्को सहरसम्म हामीलाई पुर्याउने साइकल साथीहरू थुप्रै हुनुहुन्छ। बुटोलबाट पनि आज 4 जना साथीहरू मिसिनु भएको छ।
भैरवबाट पनि 2 जना मिसिनु भएको छ। पुष्करजी, तपाईँको नाम लिनु बित्तिकै विश्व साइकल यात्री सगरमाथासम्म आरोहण गरेर जुन खालको एउटा गर्वले ढुक्क मुटु फुल्छ पनि तपाईँको नाम लिनु बित्तिकै। अलि यो जस्तै विश्व साइकल यात्रामा पनि जानुभयो, विभिन्न आरोह अवरोह विभिन्न अनुभवहरू, तपाईँहरूको यो पुस्तक पनि प्रकाशित भएको छ होइन? यो सँगसँगै नेपालको विभिन्न स्थानमा साइकल यात्रा गरिरहँदा यो विषम परिस्थितिमा कस्तो अनुभव कस्तो फिलिङ्स हुँदो रहेछ त्यो पनि सेयर गरिदिनुहोस् न। साइकल आफैमा एउटा साहसिक यात्रा हो। त्यसमाथि पनि यति लामो यात्रा नयाँ साथीहरूलाई अलि कठिनै हुन्छ, रमाइलो हुन्छ। कोभिडको अवस्था काठमाडौँमा चाहिँ एकदमै त्रास छ, तर पश्चिमतिर बुटोलतिर पनि सानो सानो सहरमा त्यति ठुलो त्रास चाहिँ देखिएको छैन। मान्छेहरूमा त्यो समाचारले चाहिँ अलिकति त्रास परेको हो, तर सामान्य नै अवस्थामा आइपुग्दैछ जस्तो लाग्छ मलाई। र यो साइकल यात्रा भनेको चाहिँ मान्छेहरूले यति माया गर्छन्, बाटो बाटोमा स्वागत गर्छन्। साँच्चै भन्ने हो भने आज हाम्रो 12औं दिन भयो। त्यो 12औं दिनमा विभिन्न सहरहरूमा गाउँहरूमा मान्छेहरूले गरेको स्वागत, त्यो खादा माला, त्यो खादालाई मात्रै जम्मा पार्ने हो भने हाम्रो आफ्नै एउटा खादाको फ्याक्ट्री बन्ला जस्तो भइसकेको छ। मालाहरू दिनभरि लगाएका मालालाई मात्रै साँझ जम्मा पारेर चाहिँ एक छाक दाल भात तरकारी अचार बन्ला जस्तो हुन्छ। त्यो माया यति स्नेह छ मान्छेहरूमा त्यो साइकल यात्रीहरूलाई। पुष्करजी, जस्तै अब स्वास्थ्य सावधानीको कुरा पनि गरौँ। यहाँहरूले के कस्ता सावधानी अपनाएर यात्रामा निस्कनु भएको छ? साथै देशका विभिन्न ठाउँमा पुग्दाखेरि त्यहाँका मानिसहरू यो कोभिडको विषयमा यसबाट यसको रोकथाम नियन्त्रणका लागि के कति सजगता अपनाएको, कतिको जानकार रहेको पाउनुभयो यहाँले? सजगता हामी साइकल यात्रीहरू चाहिँ हामी आफै PCR गरेर पोजिटिभ नेगेटिभ आएर निस्केका हौँ र हामी होटलमा बस्दैनौँ। हामी क्याम्पिङ टेन्ट टाँगेर एक्लै सुत्छौँ। हामी आफै खाना पकाएर चौरमा टेन्टमा बस्छौँ। मान्छेहरूमा सहरहरूमा मुख्य सहरहरूमा एउटा सचेतना चाहिँ छ। मान्छेहरू आफू स्वस्थ रहनुपर्छ, रोगबाट बच्नुपर्छ भन्ने मान्छेहरूमा आम मान्छेमा देखिएको छ। यो सँगसँगै जस्तै पछिल्लो समय विभिन्न सार्वजनिक सवारी साधनहरूमा हिँड्नका लागि मानिसहरूले अलिकति सङ्कोच पनि मान्ने गरेको अवस्था पनि छ। यहाँहरूले साइकल यात्राबाट एउटा सन्देश पनि प्रसारित गर्नुभएको छ। यो अलिकति सुरक्षित माध्यमको रूपमा पनि स्थापित हुँदै गएको छ। यस्तो अवस्थामा चाहिँ यहाँलाई के लाग्छ, कस्तो फिलिङ्स हुँदो रहेछ साइकलमा हिँडिरहँदाखेरि? होइन, साइकल यात्रा आम मान्छेहरूले उपयोग गर्ने सार्वजनिक गाडीहरू भन्दा साइकल त आफैमा सुरक्षित, किनभने साइकलमा एक्लै हिँडिन्छ, साइकलमा दूरी कायम हुन्छ। त्यसकारण साइकल यात्रा चाहिँ यातायातको साधनमा सबैभन्दा सुरक्षित साधन हो। त्यसकारण हामी सुरक्षित छौँ भनेर साइकल यात्रा गर्दाखेरि आम मान्छेहरूलाई पनि यसले सकारात्मक सन्देश जान्छ। विभिन्न देशका विभिन्न मानिसहरूमा एउटा खालको त्रास पनि छ। अब घुम्न जाने नजाने, कसरी निक्लिने, कोभिडको प्रिकसन कसरी अपनाउने भन्ने खालको कुरा आइरहँदाखेरि तपाईँको के सन्देश छ ती व्यक्ति जो दोधारमा हुनुहुन्छ उहाँहरूका लागि? सबभन्दा पहिला कुरा, रोगसँग जित्नको लागि आफू स्वस्थ रहनु पर्यो। कोरोना भाइरस आफैमा रोग नभएर सहायक रोग हो। त्यसकारण आफू स्वस्थ भयो भने कोरोनालाई स्वस्थ जीवनले पक्कै पनि जित्न सक्छ। त्यसकारण हामी साइकल कुदाएर प्याडलिङ गर्ने, दिनमा 100 किलोमिटर भन्दा बढी प्याडलिङ गर्नेहरूलाई हामीलाई चाहिँ कोरोनाले तत्कालै समात्न पनि सक्दैन र जित्न पनि सक्दैन कोरोनाले। त्यसैले आम मान्छेले आफू स्वस्थ रहनको लागि दैनिक व्यायाम, साइक्लिङ होइन, अनेक खेलकुदका दौडने, खेलकुदमा सहभागी हुने कुराहरूले चाहिँ कोरोनालाई सहजै र सरल तरिकाले जित्न सकिन्छ होला। पुष्करजी, यो सँगसँगै तपाईँले विश्वका विभिन्न देशहरूमा पनि साइकल कुदाउनु भएको अनुभव पनि छ यहाँसँग। नेपालमा पनि जसरी अहिले साइकल यो उत्सवमै हुनुहुन्छ, झन्डै करिब 100 किलोमिटर दैनिक यात्रा पनि गरिराख्नु भएको छ। नेपालका सडकहरू, तपाईँहरू हिँड्ने मार्गहरू कतिको साइकल मैत्री छन्? के कस्ता कठिनाइहरू, के कस्ता विषयहरू, त्यो सडकको अवस्था चाहिँ के कस्तो छ? आम रूपमा हेर्ने हो भने देशको सडक अवस्था त दुरावस्थामै छ। त्यसमाथि पनि साइकललाई सुरक्षित रूपमा हिँड्ने बाटाहरू, लेनहरू छैनन्। यही बुटोलकै कुरा गर्ने हो भने अहिले तपाईँहरूले
दर्शकहरूले देखिरहनु भएको छ। हाम्रो पछाडितिर सयौं ट्रकहरू, ठुल्ठुला ट्रकहरू, बल्ट्याङ्ग्रे ट्रकहरू दौडिराखेका छन्, बसहरू दौडिराखेका छन्। हामी सुरक्षित त्यति सहजै छैनौँ। त्यसकारण आम रूपमा जुनसुकै हाइवे अथवा सहायक सडकहरू पनि साइकल मैत्री छैनन्। यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। यहाँले अहिले भन्नुभयो नि, विभिन्न व्यक्तिहरूले विभिन्न ठाउँमा पुग्दाखेरि माला खादा एउटा खालको हार्दिकता हामीले पाइरहेका छौँ भन्नुभयो। यसका साथसाथै साइकलमा हिँड्दाखेरि अन्य सवारी साधन, अरू कतिपय मानिसहरूको जो यात्रीहरू नै हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूप्रति कस्तो सद्भाव, कस्तो खालको प्रतिक्रिया जनाउनुहुन्छ? धेरै साथीहरू, म चाहिँ साइकलमा अलिकति लामो समयदेखि निरन्तरता दिइराखेको भएर मलाई चाहिँ यो सहज जस्तै लाग्छ। तर नयाँ साथीहरू जो भर्खर साइकल कुदाएर आफू स्वस्थ रहनुपर्छ र आफू हिँडेको समाज सहरलाई पनि स्वस्थ राख्नुपर्छ भन्ने चेतनाले अगाडि बढ्नु भएको साथीहरू चाहिँ अलिकति अचम्बित, ओहो साइकलमा हिँड्दा त यति मान्छेहरूले स्वागत गर्दो रहेछ, माया गर्दो रहेछ, स्नेह बाँड्दो रहेछ भनेर नयाँ साथीहरूलाई थप प्रेरणा मिलेको छ। पुष्करजी, अब पब्लिकको मात्रै होइन, सरकारको कुरा पनि गरौँ। पछिल्लो समय जसरी कोभिडको सन्तासकै बीच युरोपेली विभिन्न देशहरूमा साइकललाई प्रमोट गर्ने वा यस्तो खालको भेहिकललाई चाहिँ अलिकति प्रमोट गर्ने खालको पोलिसिजहरू, त्यस्तो खालको प्रमोसन पनि भइरहेका छन्। नेपालको सन्दर्भमा चाहिँ हाम्रो सरकारी संयन्त्र भनौँ वा सरकारी तहबाट चाहिँ साइकललाई प्रवर्धन गर्ने त्यस्ता खालका केही प्रयत्नहरू भएका, त्यस्तो खालको हुन आवश्यक यहाँले के ठान्नु भएको छ? साइकल आन्दोलनमा विगत 10 वर्षदेखि हामी चाहिँ काठमाडौँ लगायत विभिन्न सहरहरू साइकल मैत्री हुनुपर्छ, सडकमा अरू यातायातको साधनको जति अधिकार छ साइकलको पनि त्यति नै अधिकार हुनुपर्छ, साइकल लेनहरू हुनुपर्छ, साइकल यात्रीहरू सुरक्षित आफ्नो गन्तव्यमा पुग्न पाउनुपर्छ भनेर हामी सरकारसँग एउटा आन्दोलनमा छौँ। सरकार साइकलका फाइदाका कुराहरू सुनेर सरकार अचम्म मान्छ, तर कार्यान्वयन गर्ने बेलामा अझै पनि सरकारले यस कुराहरूलाई ध्यान दिएको छैन। केही महिना अगाडि मात्रै ललितपुर महानगरपालिकाले चाहिँ साइकल लेन हुनुपर्छ भनेर केही साइकल लेनको सुरुवात गरेको छ। पुष्करजी, यात्राकै बिचबाट समय निकालेर हामीलाई केही जानकारी पनि गराइदिनु भयो, ताजा दृश्यहरू पनि देखाइदिनु भयो, एउटा खालको नयाँ खालको स्मरण, त्यो खालको अनुभूति पनि एउटा खालको भएको छ। तपाईँहरूको यो यात्रा र तपाईँहरूको अपेक्षा पुरा होस्, हाम्रो धेरै धेरै शुभकामना छ। धन्यवाद हामीलाई यात्रामा सम्झिदिनु भयो र काग तिहार आज र तिहारको सबैलाई, दर्शकहरू र यहाँहरूको टिमलाई पनि धेरै धेरै शुभकामना। धन्यवाद। हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुष्कर शाह, विश्व साइकल यात्रीको रूपमा आफूलाई स्थापित गरिसक्नुभएका पुष्कर शाहले अहिले नेपालको विभिन्न जिल्लाहरूको विभिन्न स्थानहरूको जसरी साइकलबाट यात्रा गरिरहनु भएको छ। यो यात्रामा उहाँलाई साथ दिँदै विभिन्न पर्यटन व्यवसायीहरू पनि हुनुहुन्छ। उहाँहरूले नेपालमा एउटा कोरोनाको एउटा सन्तास एउटा खालको अवस्थाकै बीच पर्यटन प्रवर्धनका लागि एउटा नयाँ खालको अभियान पनि सुरुवात गर्नुभएको छ। यो अभियानले सार्थकता पाओस्। कार्यक्रम गुड मर्निङ नेपालमा आज हामीले साइकल यात्री पुष्कर शाहसँग कुराकानी गऱ्यौँ। अहिलेलाई समय भएको छ ब्रेकको। ब्रेकपछि फेरि आउँछु। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। पुनः स्वागत छ। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज हामीले यहाँलाई पुष्कर शाहका माध्यमबाट बुटौल लगायत उहाँले साइकल यात्राको अनुभवहरू सुनाइसकेका छौँ। अब केही सुन्दर राम्रा तस्बिरहरू पनि देखाउँछौँ। कार्यक्रममा हामीले विभिन्न राम्रा तस्बिरहरू प्राप्त गरिसकेका छौँ। हामीलाई कमल बहादुर रोकायाजीले पठाउनु भएको एउटा सुन्दर तस्बिर राख्न चाहन्छु। ब्युटिफुली ग्रोन अप राइस नियर टु धादिङ बेसी धादिङ भनेर उहाँले त्यो धादिङ बेसीको त्यो फाँटको र त्यो खोला तोपल खोलाको त्यो किनारमा रहेका धान खेतका तस्बिरहरू पठाउनु भएको छ। यससाथ चाहिँ त्यहाँका ग्रामीण परिवेश, त्यहाँका जनजीवन, पहाडी त्यो इलाकाका राम्रा तस्बिर पनि उहाँले हामीलाई पठाउनु भएको छ। अहिले धान हुन त कतिपय ठाउँमा धान काट्ने बेला भइसकेको छ। यो हरियाली धानहरू बिस्तारै पयाला सुनका बाला जस्ता झुलिरहेका धानहरू उहाँले यो तस्बिर पठाउनु भएको छ। त्यसपछि हामीलाई बेलिसा कटवालजीले पठाउनु भएको छ। यो चाहिँ चाडबाडको मौसमसँग जोडिएको विषय छ। उहाँले लेख्नु भएको छ, ह्याप्पी दिवाली 2077 टु अल, लेट्स सेलिब्रेट दिस तिहार विदिन our own family. No Devsi, no Philo, just enjoy with your family, stay safe, stay happy,
थ्याङ्क यू भनेर पठाउनु भएको छ। बेलिस्माजी यहाँलाई पनि तिहारको धेरै धेरै शुभकामना र थ्याङ्क यू सो मच फर दिस वन्डरफुल पिक्चर्स। उहाँले आफैले बनाउनु भएका केही राम्रा स्केच तस्बिरहरू पनि पठाउनु भएको छ र सुन्दर तिहार मनाउँदै गरेका तस्बिरहरू, विगतका तस्बिरहरू हुन सक्छन्। यी चाहिँ 76 का तस्बिरहरू पनि पठाउनु भएको छ तिहारको। यहाँसहित सम्पूर्ण हिन्दू नेपालीहरूलाई हाम्रो पनि धेरै धेरै शुभकामना। आज यमपञ्चको पहिलो दिन काग तिहार, उहाँले तिहारका सबै दिन पुज्ने ती चित्रहरू पनि बनाएर हामीलाई पठाउनु भएको छ। यसपछि अर्को एउटा तस्बिर राख्न चाहन्छौँ। यो चाहिँ हामीलाई विकास चित्रकारजीले पठाउनु भएको तस्बिर हो। यो तस्बिरमा अलिकति यसले फरक खालको सन्देश बोकेको छ। यो स्काइवेटर जस्तो देखिन्छ। जेसिबीमा मानिसहरू अगाडि बसेर यो मजदुरहरू यहाँ जसरी हिँडिराख्नु भएको छ। यो तस्बिर एउटा खालको हाम्रो परिवेश, हाम्रो परिस्थितिले उजागर गर्छ। एउटा खालको परिस्थिति चाहिँ यस्तो खालको छ। यस्ता तस्बिरहरू, यस्ता दृश्यहरू आफैमा सकारात्मक नभए पनि परिस्थिति यस्तो छ है भनेर सजगताका लागि उहाँले यो तस्बिर हामीलाई पठाउनु भएको छ। यस्तै तस्बिरहरू, यस्तै भिडियोहरू यहाँहरूबाट पनि हामी निरन्तर अपेक्षा गरिरहेका हुन्छौँ। यसका लागि हाम्रो फेसबुक पेज KTV.gmn मा गएर यहाँले हामीलाई भेट्न सक्नुहुन्छ। त्यस्तै ट्विटरमा पनि @officialgm नेपाल हाम्रो ट्विटर ह्यान्डल रहेको छ। त्यहाँ गएर यस्तै तस्बिरहरू, भिडियोहरू वा कार्यक्रममा समावेश गर्न यहाँले चाहनु भएको विषयवस्तु पनि हामीलाई पठाउन सक्नुहुनेछ। अब यसपछि लागौँ ट्रेन्डिङ टुडे। के कस्ता समाचारका विषयहरूले आज अलिकति स्थान पाएका छन्। पहिलो त कोभिड कोरोनाको संक्रमणकै समाचार छ। गएको 24 घण्टामा हिजो मात्रै 1913 जना नयाँ सङ्क्रमित थपिएका छन्। यससँगै नेपालमा सङ्क्रमितको सङ्ख्या 2,42,100 पुगेको छ। पछिल्लो 24 घण्टामा 10,022 PCR परीक्षण गर्दाखेरि अहिलेसम्म 15,84,000 PCR परीक्षण भइसकेको छ। यसै गरी पछिल्लो समय 2,349 जना कोभिड मुक्त भइसक्नु भएको छ। यससँगै नेपालमा 1,64,592 जना कोभिडलाई जितेर अहिले कोरोना मुक्त भइसक्नु भएको छ। काठमाडौँ उपत्यकाको कुरा गर्दा 973 सङ्क्रमित गएको 24 घण्टामा हुनुभएको छ भने काठमाडौँबाट 764, भक्तपुरमा 83 र ललितपुरमा 126 जना चाहिँ कोभिड सङ्क्रमित हुनुभएको छ। नेपालमा अलिकति मृत्युको सङ्ख्या बढी नै रहेको छ। नेपालमा मृत्युको सङ्ख्या चाहिँ हिजो मात्रै 15 जनाको मृत्यु भएको चाहिँ मन्त्रालयले जनाएको छ। अहिलेसम्म 1189 जना चाहिँ कोभिडकै कारण नेपालमा कोभिडकै कारण 1189 जनाले ज्यान गुमाइसक्नु भएको अवस्था छ। यो अलिकति सजगता अपनाउनु पर्ने जरुरी नै छ। चिसो बढिरहेकै छ, चाडबाडको मौसम छ, अलिकति हिडडुल भिडभाड पनि हुनसक्छ। यस्ता कुरालाई हामी आफैले अलिकति सजगता अपनाउन सक्यौँ भने कोरोनाको सङ्क्रमण फैलनलाई केही नियन्त्रण हुने हामी आफ्नै तर्फबाट केही प्रयत्नहरू गर्नुपर्ने हुन्छ। आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिसकेको छ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म नवराज पाण्डे बिदा माग्छु। अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। यहाँको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।